हेलो एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल। आजदेखि हामी BCA को अनलाइन इन्ट्रान्स प्रिपरेसन क्लास सुरु गर्न जाँदैछौँ इङ्ग्लिसको है त। सो सुरुमा हामी इङ्ग्लिसको गर्छौँ, देन हामी म्याथ एन्ड अल अरू सबैको गर्छौँ है त। सो अब BCA मा कति मार्क्सको इङ्ग्लिस सोध्छ भनेर तपाईँलाई थाहा छ? आई गेस थाहा नै छ होला। कति होला मलाई भन्नुहोस् त? 40 मार्क्स चाहिँ BCA ले कभर गर्छ। इङ्ग्लिसले 40 मार्क्स कभर गर्छ 100 मा। अब जसमा चाहिँ धेरै कुराहरू चाहिँ जुन चाहिँ हामीले सानो सानो क्लासमा पढेका छौँ त्यही नै कुराहरू हुने हो। जस्तै आर्टिकल्स, प्रिपोजिसन, भोइस, न्यारेसन, त्यस्तै गरी टेन्स, कन्जङ्सन, कन्डिसनल सेन्टेन्सेस एन्ड पार्ट्स अफ स्पिच, कजेटिभ वर्ड्स, यस्तै हुन्छन् है त, जुन चाहिँ एकदमै सजिलो पनि हुन्छ, फेरि त्यो चाहिँ पढ्यो भने मात्रै है त। ओके, सो अब तपाईँले चाहिँ इङ्ग्लिसमा चाहिँ मिनिमम पनि 38-39 एउटा चाहिँ मिलाउनु पर्यो है त। किन त भन्दाखेरि सकेसम्म त 40 नै मिलाउने हो, बट यु नो समटाइम्स कहिलेकाहीँ चाहिँ एकदमै नसुनेको कुरा आउँछ, त्यसमा चाहिँ थोरै कन्फ्युजन हुनसक्छ। तर पनि हामी चाहिँ मोस्ट अफ द क्वेसनहरू, पास्ट क्वेसनहरूदेखि लिएर सबै कुराहरू हामी यहाँ सल्भ गर्छौँ है त। ओके, अनि तपाईँहरूलाई है अर्को एउटा कुरा भनेको, हामीले चाहिँ क्लास गर्दाखेरि जुममा फेस टु फेस गर्ने हो कि यसरी नै पढाएर युट्युबमा हाल्ने हो कि होइन, अथवा चाहिँ युट्युबमा प्रिमियर गर्ने हो कि लाइभ क्लास गर्ने हो कि बोर्डमा पढाउने हो कि होइन, यसरी लेख्ने अनि साइडमा चाहिँ सर बसेर पढाउने हो कि, तपाईँहरूलाई चाहिँ कस्तो गर्दा ठिक हुन्छ त भन्ने कुरा चाहिँ हामीलाई चाहिँ कमेन्ट गर्नु होला है त। र हाम्रो नम्बर थाहा छँदैछ तपाईँलाई 9849595895, त्यसमा फोन गरेर पनि भन्न सक्नुहुन्छ है त। ओके, सो विदाउट फर्दर डिले लेट्स स्टार्ट। आज चाहिँ हामी ट्याग क्वेसनबाट सुरु गर्छौँ। आई डोन्ट नो हामीले कति धेरै पढेर भ्याउँछौँ, तर हामी चाहिँ सकेसम्म धेरै पढ्ने प्रयास गर्छौँ है त। सो ओके, फर्स्टमा हामी ट्याग क्वेसनबाटै सुरु गर्छौँ। ओके, सो फर्स्टमा ट्याग क्वेसन्स भनेको के हो त? सिम्पली नेपालीमा भन्छु है त। ट्याग क्वेसन भनेको नेपालीमा पुच्छ्रे प्रश्न भनेर सोधिन्छ, जुन चाहिँ किन सोधिन्छ त भन्दाखेरि एस्योरेन्सको लागि, कन्फर्मेसनको लागि, उसले भनेको कुरा हो कि होइन त भनेर एकचोटि फेरि कन्फर्म गरौँ न त भन्नको लागि ट्याग क्वेसन सोध्ने गरिन्छ। ठिक छ? ओके, फर्स्टमा कन्फर्मेसन, फेभर, आस्क फर थिङ्स र एग्रिमेन्ट है, यी कुराको लागि हामीले ट्याग क्वेसनको प्रयोग गर्छौँ। अब ट्याग क्वेसन भनेको मिनी क्वेसन भयो, जुन चाहिँ सेन्टेन्सको लास्टमा आउँछ। र ट्याग क्वेसन पढ्दाखेरि एउटा हाम्रो गोल्डेन रुल छ, जुन चाहिँ बिर्सिनै नहुने रुल छ। त्यो कुरा तपाईँहरूलाई थाहा छ, म फेरि यहाँ पनि रिपिट गर्छु है त। कुन हो त त्यस्तो हाम्रो गोल्डेन रुल होइन, हाम्रो मूल मन्त्र जुन चाहिँ बिर्सनु हुँदैन, त्यो चाहिँ के हो त? पोजिटिभ सेन्टेन्स, पोजिटिभ सेन्टेन्स, नेगेटिभ ट्याग, नेगेटिभ ट्याग, नेगेटिभ सेन्टेन्स, नेगेटिभ सेन्टेन्स, पोजिटिभ ट्याग, नेगेटिभ सेन्टेन्स, पोजिटिभ ट्याग। ठिक छ? पोजिटिभ सेन्टेन्स आयो भनेदेखि नेगेटिभ ट्याग लेख्ने, नेगेटिभ सेन्टेन्स आयो भनेदेखि पोजिटिभ ट्याग लेख्ने। ओके, अब चाहिँ हामी वान बाई वान रुलमा जान्छौँ है, अनि हामी चाहिँ एक्जाम्पल वाइज हेर्छौँ है त, कस्तो कस्तो एक्जाम्पलमा चाहिँ कस्तो कस्तो हाम्रो चाहिँ क्वेसन ट्याग लाग्छ भन्ने हेरौँ। ओके, लेट्स गेट स्टार्टेड। ओके, 1 है, यो चाहिँ रुल है त। हामीले first rule is, okay, so the first rule is always use small letters in tag questions है। ट्याग क्वेसनमा जहिले पनि स्मल लेटर लेख्ने, जस्तै यहाँनेरि
इजन्ट ही भनेर छ है इजन्ट ही इजन्ट सी हैन तपाईको जे छ हैन आरन्ट वी यहाँ चाहिँ जहिले पनि स्मल लेख्ने के बाहेक त आई बाहेक अरु सबै स्मल लेख्ने एक्सेप्ट प्रनाउन वाला आई है आई प्रनाउन अरु सबै स्मल लेख्ने ओके नेक्स्ट वान नेक्स्ट रूल इज use contraction form in tag question so हामीले चाहिँ contraction form लेख्नु पर्यो isn't he aren't we don't they doesn't he won't he हैन यस्तो प्रकारले contracted form लेख्नु पर्यो example There are many children, aren't they? There are many children, aren't they? भनेर छ सो यो aren't they लेख्ने हैन यहाँ चाहिँ are not they भनेर लेख्न पाइएन दिस इज इनकरेक्ट माथि is not he भनेर लेख्न पाएन दिस इज also incorrect okay next rule number 3 ओके रूल नंबर 3 अब माथिकै यो रूल वाला हेरौँ है त ओके इफ स्टेटमेन्ट इज पोजिटिभ ट्याग क्वेसन इज अलवेज नेगेटिभ यदि स्टेटमेन्ट पोजिटिभ भयो भने अलवेज नेगेटिभ ट्याग ओके ओके एक्जाम्पल वी have some books don't we ठीक छ पोजिटिभ सेन्टेन्स मैले पीएस लेखेँ है त पोजिटिभ सेन्टेन्स नेगेटिभ ट्याग ओके ठीक छ यस्तै गरी यसको ठ्याक्कै अपोजिट रुल हेरौँ है त यदि स्टेटमेन्ट नेगेटिभ भयो भने इफ स्टेटमेन्ट इज नेगेटिभ ट्याग क्वेसन इज अलवेज पोजिटिभ सी मेट नो वान सी मेट नो वान उनले कसैलाई पनि भेटिनन् डिड सी भनेर भन्ने ठीक छ यो के हो त भन्दाखेरि नेगेटिभ स्टेटमेन्ट हो यो पोजिटिभ ट्याग भयो हैन नेगेटिभ स्टेटमेन्टको लागि नट नै आउनुपर्छ भन्ने छैन है यसको बारेमा हामी फर्दर अगाडि कुरा गर्छौँ है र कस्तो कस्तो सेन्टेन्सहरू चाहिँ ट्रिकी हुन्छ नेगेटिभ सेन्टेन्सको लागि भनेर ओके नेक्स्ट रुल For tag question, only establish relation between subject and its immediate verb in the sentence. अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ट्याग क्वेसनको लागि हामीले सब्जेक्ट र त्यसको वर्बलाई मात्रै हेर्नु पर्यो यहाँ सब्जेक्ट के छ त भन्दाखेरि कम्पाउन्ड हाम्रो सब्जेक्ट छ कम्पाउन्ड नाउन छ सरी कम्पाउन्ड नाउन भन्न मिलेन कम्पाउन्ड सब्जेक्ट छ राम एन्ड श्याम भनेपछि यिनीहरू त प्लुरल छन् दे छन् नि त मोर देन वाइ द्याट्स वाइ यहाँ यो के त सिम्पल प्रेजेन्ट टेन्समा पनि वर्ब वान आएको छ द्याट्स वाइ यहाँनेरि डोन्ट दे भनेर ओके जहिले पनि के हेर्ने त भन्दाखेरि अलवेज सब्जेक्ट एन्ड इट्स इमिडिएट वर्ब हेर्ने ओके अब नेक्स्ट सेन्टेन्स हेरौँ नेक्स्ट रुल Don't use any noun but pronoun only in question tag जहिले पनि pronoun मात्रै युज गर्ने सर्वनाम मात्रै युज गर्ने कहिले पनि noun को प्रयोग नगर्ने जस्तै मोहन works hard doesn't he भनेर छ सो यहाँनेरि noun भनेको मोहन भयो noun को pronoun मोहन को pronoun he भयो ठीक छ So, never use noun in question tag. Rule number 7. If sentence is imperative, always use pronoun you. यदि sentence imperative छ भनेदेखि तपाईले जहिले पनि कुन pronoun use गर्नु पर्यो त you use गर्नु पर्यो ठीक छ अब imperative sentence भनेको कस्तो भनेर सोध्नु भयो भने चाहिँ इम्पेरेटिभ सेन्टेन्स भनेको यस्तो सेन्टेन्स
जसमा सब्जेक्ट हुँदैन, जसले चाहिँ अर्डर, कमान्ड, रिक्वेस्ट, सजेसन, एडभाइस दिएको हुन्छ, त्यस्तो सेन्टेन्सलाई इम्पेरेटिभ सेन्टेन्स भनेर भनिन्छ। अब इम्पेरेटिभ सेन्टेन्समा क्वेसन ट्याग लगाउनु पर्यो भनेदेखि जहिले पनि यु लगाउने। Be conscious to recognize the word used in apostrophe. Apostrophe मा युज भएको वर्डलाई तपाईले चाहिँ कन्सियसली चिन्नु पर्यो। त्यो चाहिँ ह्याड हो कि, वुड हो कि, अरू कुनै कुरा हो, त्यो चाहिँ तपाईले चिन्नु पर्यो, किनकि हामीलाई त त्यही नै वर्ब लिएर क्वेसन ट्याग बनाउनु छ। जस्तै यहाँ सी ह्याड, यो ह्याड है, सी ह्याड बेटर मिट मी, ह्याड एन्ड सी भयो। अब यो चाहिँ तपाईले ह्याड होइन, यो चाहिँ वुड हो भनेर लेख्नु भयो भने त भएन, वुड आयो भनेदेखि त र्यादर आउँथ्यो है। यस्तो चाहिँ झुक्किन सक्छ, यो चाहिँ तपाईले राम्रोसँग हेर्नु पर्यो है त, तपाईले बुझ्नु पर्यो। हामीले अहिले एक्सरसाइज गर्दा पनि यस्तो टाइपको प्रब्लमहरू धेरै आउँछ। इन केस अफ इम्पेरेटिभ, even if statement is positive or negative, tag question is always positive. अब मैले तपाईलाई इम्पेरेटिभ सेन्टेन्स भनेको त के हो भनेर त बुझाइसकेँ है। यदि के त इम्पेरेटिभ सेन्टेन्स छ भनेदेखि त्यहाँ चाहिँ तपाईले क्वेसन ट्याग प्रयोग गर्दै हुनुहुन्छ र त्यो इम्पेरेटिभ सेन्टेन्स नेगेटिभ भए पनि पोजिटिभ भए पनि यु अलवेज युज पोजिटिभ है त, तपाईले जहिले पनि पोजिटिभ ट्याग नै युज गर्नु पर्यो। जस्तै डोन्ट ओपन द डोर विल यु, दिस इज अ नेगेटिभ वान, नेगेटिभ सेन्टेन्स, तर क्वेसन ट्याग विल बी पोजिटिभ। डोन्ट ओपन द डोर विल यु, डोन्ट डु इट विल यु, डु इट विल यु है त। सो even if the imperative sentence is negative, always use positive tag question. Okay, ठिक छ। यति 9 वटा सेन्टेन्स तपाईले हेर्नु, 9 वटा रुल तपाईले हेर्नु पर्यो है त। सो अब हामी थोरै छुटेको अलिअलि हामी चाहिँ स्ट्रक्चरल के त रुलहरू हेर्छौँ है त। जस्तै अब के त कन्ट्र्याक्टेड फर्ममा के हुन्छ हैन, एक्जुलरी भर्ब लाई कहाँ लेख्ने हैन, एक्जुलरी आएन भनेदेखि मेन भर्ब कसरी खोज्ने, यस्तै कुराहरू हेर्छौँ। ओके, त्यसको बारेमा गरौँ। ओके, सुरुमा चाहिँ हामी कन्ट्र्याक्सन्स हेरौँ है त। ओके ल, सो फर्स्टमा इज नट, इजन्ट, did plus not, didn't, will plus not, won't, might plus not, mightn't. So this one है, यो चाहिँ अलिकति प्रोनाउन्सिएसन गर्न अलिकति अप्ठ्यारो हुन्छ। यो चाहिँ के हो त, might plus not, mightn't है त। ओके, were plus not, weren't, had plus not, hadn't, would plus not, wouldn't, was plus not, wasn't, has plus not, hasn't, can plus not, can't, dare plus not, daren't, do plus not, don't, need plus not, needn't, could plus not, couldn't, does plus not, doesn't, must plus not, mustn't, should plus not, shouldn't, are plus not, aren't, have plus not, haven't, shall plus not, shan't, need plus not, needn't है त। ओके, यति कुरा भयो हाम्रो के त कन्ट्र्याक्सन्स फर्ममा है त। ओके, नेक्स्ट वान, रुल नम्बर 2, always use the same or given auxiliary alone in tag questions. जहिले पनि हामीले auxiliary मात्रै लेख्ने।
अब यहाँनेरि एक्जुलरी के हो त मैले भन्नुपर्छ तपाईलाई आई गेस नट है त तपाईलाई थाहा नै छ होला ओके I had visited पोखरा hadn't I we did pass exam didn't we she can do it can't she है त ओके एक्जुलरी भनेको के हो थाहा छैन एक्जुलरी वर्बहरु भनेदेखि कमेन्ट गर्नुहोस् है आई विल मेक अनदर भिडियो फर यु ओके रुल नम्बर 3 okay except auxiliaries in case of main verbs use do did or does for verb 1 verb 2 and verb 5 respectively है so main verb आयो auxiliary verb आएन त्यहाँनेरि main verb छ भनेदेखि हामीले अब के त verb 1 verb 2 verb 5 को चाहिँ के लेख्नु पर्यो त verb 1 को लागि do verb 2 को लागि does र verb 2 को लागि did र verb 5 को लागि does अब यसलाई यसरी नि बुझौं है त हाम्रो एक्जिलरी वर्ब नआउने सेन्टेन्सहरु कुन कुन हुन्छ त भन्दाखेरि एउटा सिम्पल प्रेजेन्ट टेन्स हो है सिम्पल प्रेजेन्ट टेन्स जुन चाहिँ के हो त verb 1 or verb 5 हो जुन चाहिँ do र does हो राइट ओके अर्को भनेको सिम्पल पास्ट हो जुन चाहिँ के हो त verb 2 हो did हो अब यसलाई तपाईले यसरी पनि बुझ्न सक्नुहुन्छ यदि सिम्पल प्रेजेन्ट आयो भनेदेखि त्यहाँनेरि हेरेर हैन कुन चाहिँ कन्डिसन छ हेरेर डु अथवा डज लेख्ने भनेर पनि बुझ्न सक्नुहुन्छ हैन सिम्पल पास्ट आयो भनेदेखि डिड लेख्ने भनेर पनि बुझ्न सक्नुहुन्छ है त चोइस इज योर्स अब के त एक्जिलरी आएन भनेदेखि मेन वर्बको ठाउँमा डु डिड डज लेख्ने हैन verb 1 verb 2 verb 5 लेखेर भनेर सम्झिए पनि हुन्छ अथवा सिम्पल प्रेजेन्ट टेन्स आयो भने डु र डज कन्डिसन हेरेर सिम्पल पास्ट आयो भनेदेखि अब verb 2 छ डिड लगाउने भनेर हेर्ने है त ओके सो यहाँ नेति छ सो यो के हो त verb 2 हो राइट दैट्स व्हाई डिड आयो राम वेन्ट पोखरा डिडन्ट ही मोनिका राइट्स अ लेटर टु मी के हो त verb 5 हो सो doesn't she Anusha and Sagar call me don't they भयो यो चाहिँ के त verb 2 भयो सरी my bad verb 1 भयो है त verb 1 ओके ओके rule number 4 am gets changed to aren't I है त मेजर स्टुडेन्टहरु कन्फ्युज हुने झुक्किने भनेको यसमै हो है जहिले पनि धेरै जसो मैले भेटाएको छु कि एमन्ट आई भनेर लेखेको हुन्छ है त्यो चाहिँ गर्नु भएन एमन्ट आई लेखेको हुन्छ त्यो चाहिँ गर्नु भएन सो यसमा के हुन्छ त भन्दाखेरि जब पोजिटिभ सेन्टेन्स आउँछ एम को तब हामीले त्यसलाई चेन्ज गर्दाखेरि आरन्ट आई भनेर हुन्छ जस्तै I am a teacher aren't I am a young boy aren't I है यो चाहिँ म्याक्सिमम है क्वेशन ट्यागमा चाहिँ सबैभन्दा कन्फ्युजिङ र धेरै चोटी सोधिएको यो चाहिँ रुलमा पर्छ है यो चाहिँ तपाईले ध्यान दिनु होला ओके रुल 5 ओके अब छ हाम्रो ought to may र used to है त यसको चाहिँ कसरी चेन्ज हुन्छ त क्वेशन ट्यागमा भन्दाखेरि ओके लेट्स लुक एट द एक्जाम्पल है त दीपा मे हेल्प मी माइटन्ट सी हुन्छ है अब यहाँ चाहिँ मे छ यहाँ चाहिँ के त माइट आएको छ है यो चाहिँ के त अब यो चाहिँ रुल नै भनौं न यसलाई है अब मे को त मेयन्ट हुन्छ नि त हैन MAY एन एपोस्ट्रोफी एन हैन एन एपोस्ट्रोफी टी MAY एन एपोस्ट्रोफी टी हुन्छ यो चाहिँ एकदमै रेयरली युज हुन्छ यो पनि करेक्ट त छ बट मेयन्ट इज भेरी रेयरली युज है त एकदमै स्केर्सली युज दैट्स व्हाई हामीले चाहिँ माइट नट नै लेख्छौं प्राय अब के त तपाईको चाहिँ एक्जाममा आयो यही नै के त क्वेशन त्यहाँ चाहिँ अप्सनमा चाहिँ मेयन्ट सी माइटन्ट सी भनेर छ भनेदेखि तपाईले चाहिँ माइटन्ट सी लेख्नु होला है त त्यो चाहिँ करेक्ट हुन्छ नत्र भने मेयन्ट पनि करेक्ट हो नेक्स्ट वान
he used to work as a manager, didn't he? है used to छ, used भनेको पास्टमा छ, that's why didn't आयो है। यो चाहिँ अलिकति कन्फ्युजिङ भएर मैले छुट्टै रुलमा लेखेको। अर्को you ought to pass exam, shouldn't we? है ought to को मिनिङ र should को मिनिङ एउटै हो हैन। ought to पनि ought to is a form of should नि त, that's why shouldn't we लेख्न सक्नुहुन्छ। र अर्को भनेको तपाईले चाहिँ oughtn't we पनि लेख्न सक्नुहुन्छ। and also this is एकदमै very rare है त, यो चाहिँ त्यति धेरै युज हुँदैन, तर यो पनि इनकरेक्ट चाहिँ होइन है, तर मोस्ट करेक्ट चाहिँ स्टुडेन्ट वी हो है त। ओके, यो रुल ध्यान दिनु होला है त। यो पनि चुक्कौनी टाइपको क्वेसनमा पर्छ, इम्पोर्टेन्ट क्वेसन। ओके, नाउ रुल 6। ओके, another most important rule is rule number 6 है त। If statements have negative expressions such as, अब नेगेटिभ एक्सप्रेसनहरु के हुन् त भन्दाखेरि नो, neither, never, none, little, few, seldom, hardly, rarely, scarcely, barely, nothing, nobody, no one, never, ever हो। यो जुन नेगेटिभ एक्सप्रेसन छ यिनीहरू आयो भनेदेखि हाम्रो क्वेसन ट्याग पोजिटिभ हुन्छ, ठीक छ। जस्तै एक्जाम्पल दिन्छु, तपाईहरुले बुझिहाल्नुहुन्छ है त। nothing happened did it भनेर हुन्छ। nothing happened केही पनि भएन, भयो र भनेर क्वेसन ट्याग सोधेको। सो यहाँ चाहिँ नथिङ चाहिँ के त नेगेटिभ सेन्स ल्याउँछ, यसले चाहिँ नेगेटिभ मिनिङ ल्याउने भएको कारणले चाहिँ हाम्रो चाहिँ ट्याग के भयो त पोजिटिभ ट्याग भयो। हाम्रो गोल्डन रुल के छ त भन्दाखेरि नेगेटिभ सेन्टेन्स पोजिटिभ ट्याग हो नि त हो। त्यही भएर एकचोटि मैले फेरि रिपिट गर्छु है, हेर्नुस्। नो, नाइदर, नेभर, नन, लिटल, फ्यू, सेल्डम, हार्डली, रेयरली, scarcely, barely, nothing, nobody, no one, never, ever हो। यस्तो नेगेटिभ एक्सप्रेसन आयो भनेदेखि द ट्याग वुड बी अलवेज पोजिटिभ। ओके, अब यस्तै गरी अरू केही सेन्टेन्सहरू पनि हेरौँ है त। few people know it, do they भनेर भन्नु पर्यो। थोरै मान्छेलाई मात्रै थाहा छ भन्ने कुरा भयो हैन। सो थोरै जना मात्रै, सो फ्यू सँग पनि के आउँछ त पोजिटिभ ट्याग नै आउँछ हो। यो कुरा पनि हेर्नु पर्यो। लिटिल सँग पनि पोजिटिभ ट्याग नै आउँछ। ओके, अनदर एक्जाम्पल। She hardly does any work, does she भनेर छ। उनी मुस्किलले थोरै काम गर्छिन्, अथवा यसको मिनिङ चाहिँ उनी एकदमै थोरै काम गर्छिन्, जुन चाहिँ कि त नेग्लिजिबल छ, उनी काम नै नगरेको सरह छ हो। त्यही भएर यो जुन हार्डली छ यसले चाहिँ नेगेटिभ मिनिङ दिने भयो, द्याट्स वाइ पोजिटिभ ट्याग आयो है त, डज सी भनेर आयो। ओके, लास्ट एक्जाम्पल है त। Okay, nobody was watching me, were they भनेर छ। सो nobody कोहीले पनि मलाई हेरिरहेको थियो र भनेर भनेको छ। सो nobody भनेको कोहीले पनि हेरेको थिएन, which is a नेगेटिभ के भयो त नेगेटिभ सेन्समा आयो हैन, नेगेटिभ एक्सप्रेसन भयो nobody। सो दिस होल सेन्टेन्स इज नेगेटिभ, सो पोजिटिभ, ठीक छ। ओके, सो दिस इज अनदर मोस्ट इम्पोर्टेन्ट रुल है त। अहिलेसम्म हामीले माथि पढेकोमा एकदमै इम्पोर्टेन्ट रुलहरू छ है। यो चाहिँ प्रोबाब्ली एक्जामिनेसनमा पनि सोध्ने टाइप है, अलिकति ट्रिकी भएको कारण। ओके, लेट्स मुभ टु रुल नम्बर 7। रुल नम्बर 7 is, if a person is not able to do something, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or she is not able to do it, है त। अब यसमा चाहिँ के छ भन्दाखेरि, if a person is not able to do something, then he or
has, have and had with verb 3 always work as an auxiliary verb. जहिले पनि has, have र had verb 3 सँग आयो भनेदेखि यसले चाहिँ auxiliary verb को रूपमा एक्ट गर्छ र हामीले auxiliary verb को कुरा हेरेका पनि छौं हैन. auxiliary verb आयो भनेदेखि हामीले auxiliary verb लाई नै के त क्वेशन ट्यागमा राख्ने भनेर. अब has र have अनि had आउने प्लस verb 3 आउने हाम्रो टेन्सहरु कुन छ त भन्दाखेरि कुन हो त प्रेजेन्ट पर्फेक्ट र पास्ट पर्फेक्ट, राइट हैन. सब्जेक्ट प्लस has, have प्लस verb 3 प्लस सब्जेक्ट प्लस had प्लस verb 3 प्लस सब्जेक्ट. ओके, यसकै एउटा एक्जाम्पल हेरौँ है त. I have passed exam. I have passed exam र अब माथिको रुलले भनेको अनुसार यो अब have चाहिँ auxiliary भयो. That's why अब यसको चाहिँ ट्याग लेख्नु पर्यो. पोजिटिभ सेन्टेन्स छ, नेगेटिभ ट्याग haven't I भनेर हुने भयो. ओके, नेक्स्ट वान. Okay, she had her brother helped her. अब यहाँनिर चाहिँ मैले थोरै तपाईलाई चाहिँ घुमाए है. यो चाहिँ मैले अगाडि नै भने. She had her brother help her भनेर छ. अब यहाँनिर त के छ त भन्दाखेरि had छ जुन चाहिँ verb 2 को फर्ममा आएको छ. That's why अब चाहिँ हामीले didn't भनेर लेख्नु पर्यो. Didn't see. Okay. Deepa has some problems. Hasn't she? भनेर है त. ओके, अब यो कतिजनाले बुझ्नु भयो कमेन्ट गर्नु होला है त. बुझ्नु भएन भने I will make another video or तपाईलाई चाहिँ कुनै बेला लाइभ क्लास आएर यो कुरा बुझाउँछ है त. यो चाहिँ मैले तपाईलाई चाहिँ इस्टर एग को ठाउँमा राखिदिए है त. ओके, यो चाहिँ तपाईले एकचोटी हेर्नु होला. ओके, सो त्यति भन्दै रुल नम्बर 8. ओके, रुल नम्बर 8 हामीले चाहिँ यदि कजेटिभ वर्ब आयो जुन चाहिँ have को फर्ममा छ हैन. कजेटिभ वर्ब आयो, कजेटिभ वर्ब भनेको जसले चाहिँ कोहीद्वारा काम गराउने. कजेटिभ वर्ब आयो भनेदेखि हामीले डु को फर्म लेख्छौं क्वेशन ट्यागमा. जस्तै एक्जाम्पलको लागि I have Sagar support me. I have Sagar support me हैन. अब यहाँ चाहिँ काम कसलाई गराइएको छ त? सागरलाई गराइएको छ हैन. जुन चाहिँ यो have भनेको auxiliary को फर्ममा आएको छैन, मेन verb को फर्ममा आएको छ. That's why अब have भनेको प्रेजेन्ट हो भनेपछि don't I भनेर लेख्नु पर्यो है. यसरी बुझ्नु पर्यो. ओके, नेक्स्ट वान अर्को पनि हेर्छु म. She had Deepak wash her clothes. So उनले चाहिँ दीपकलाई चाहिँ लुगा धुन लगाएकी छिन्. सो had is a causative verb. अब यहाँ चाहिँ had छ, पोजिटिभ ट्याग छ भनेदेखि पोजिटिभ सेन्टेन्स छ भनेदेखि नेगेटिभ ट्याग आउनु पर्यो. र यो चाहिँ के त auxiliary हैन. यो चाहिँ के त पास्टमा छ, had को फर्ममा छ भनेदेखि हामीले डु को फर्म did लगाउनु पर्यो. सो यसमा के हुन्छ त didn't see भनेर हुने. ठीक छ, यो भयो रुल नम्बर 8. यो पनि सम्झिनु होला है त. इन केस अफ इम्पेरेटिभ स्टेटमेन्ट युज विल यु भनेर भनिएको छ. यदि इम्पेरेटिभ सेन्टेन्स आयो भनेदेखि विल यु भनेर लगाउने है. अगाडि चाहिँ हामीले
इम्पेरेटिभ सेन्टेन्समा यु लगाउने भनेर हेऱ्यौँ इम्पेरेटिभ सेन्टेन्स भनेको के हो भनेर हेरौँ अब केही एक्जाम्पल हेरौँ है त फेरि एकचोटि मैले दोहोऱ्याएँ यो रुल यदि इम्पेरेटिभ सेन्टेन्स आयो कमान्ड दिने रिक्वेस्ट दिने अर्डर दिने एडभाइस दिने सजेसन दिने सेन्टेन्स आयो विथआउट एनी सब्जेक्ट आयो भनेदेखि त्यस्तो बेला हामीले विल यु लगाउने एक्जाम्पल डोन्ट डु इट विल यु नगर विल यु होइन डोन्ट डु इट यो काम नगर होइन गर्छौ र भनेर भनेको जस्तो ठिक छ विल यु गॉड हेल्प मी विल यु भगवान मेरो सहायता गर भनेर भनेको एन्ड अल्सो द क्वेसन इज आस्क्ड टु द गॉड है त ओके लेबर हार्ड विल यु अलवेज विल यु है आँखा चिम्लिने विल यु लगाइदिइहाल्यो नेभर मिट मी विल यु हामीले अगाडि जुन माथिको रुलमा हेरेका थियौँ जसमा चाहिँ इम्पेरेटिभ सेन्टेन्समा पोजिटिभ आयो पनि नेगेटिभ आयो पनि विल यु नै लगाउने भनेर है यो चाहिँ रुल नम्बर 9 भयो अब रुल नम्बर 10 छ त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ यो पनि इम्पोर्टेन्ट छ तर रुल नम्बर 10 चाहिँ प्राय चाहिँ झुक्क्याउनलाई सोधिरहेको हुन्छ है त हेरौँ है त रुल नम्बर 10 इन केस अफ लेट्स युज shall we यदि लेट्स आयो भनेदेखि shall we को प्रयोग गर्ने एक्जाम्पल लेट्स वर्क हार्ड अब के आउने भयो त shall we आउने भयो लेट्स वर्क हार्ड shall we let's not do it shall we ठिक छ always use shall we है त जब के आउँछ त लेट्स आउँछ तब तपाईले जहिले पनि shall we को प्रयोग गर्नु पर्यो यो कुरा बिर्सनु भएन अब यसकै एउटा रुल छ जसलाई चाहिँ मैले रुल नम्बर 11 भनेर राखेँ है त अब तपाईले गेस पनि गरिसक्नु भयो होला कुन चाहिँ रुल हो भनेर इन केस अफ लेट मात्रै आयो भनेदेखि विल यु को प्रयोग गर्ने हेर्नुस् न कति सजिलो छ जस्ट सम्झिन चाहिँ पर्यो है त मेमोराइज चाहिँ गर्नु पर्यो इन केस अफ लेट युज विल यु ओके एक्जाम्पल लेट मी वर्क हार्ड विल यु let me work hard will you let it not be done will you let someone work for me will you ठीक छ लेट्स आयो भनेदेखि shall we लेख्ने लेट मात्रै आयो भनेदेखि will you लेख्ने है यो दुईटा चाहिँ सम्झिनु पर्यो है यो पनि चुक्क्याउँछ ओके so we have next rule number 12 change somebody someone nobody no one anybody anyone everybody everyone into they हामीले केमा चेन्ज गर्नु पर्यो त दे मा चेन्ज गर्नु पर्यो के लागि त सम्झिनुस् somebody someone nobody no one anybody anyone everybody everyone लाई दे मा चेन्ज गर्नु पर्यो जस्तै somebody is happy aren't they nobody supported me did they है यहाँ चाहिँ nobody भनेको केमा छ त नेगेटिभमा छ नेगेटिभ एक्सप्रेसन हामीले माथि हेरौँ that's why positive ट्याग आयो did they everyone did it well didn't they ओके यो कुरा सम्झिनु पर्यो कि मैले फेरि एकचोटि दोहोऱ्याएँ somebody someone nobody no one anybody anyone everybody everyone लाई दे मा चेन्ज गर्ने है प्रोनाउन चाहिँ दे मा चेन्ज गर्ने ओके नेक्स्ट रुल नम्बर 13 next change something nothing anything everything to it है something nothing anything everything अब के त यसलाई चाहिँ यसरी बुझ्दा पनि हुन्छ बडी हैन somebody आएको ठाउँमा दे थिङ
समथिङ आएको ठाउँमा इट है, थिङ आएको ठाउँमा इट, बढी आएको ठाउँमा दे भनेर सम्झिँदा पनि हुन्छ है त। जस्ट एक्जाम्पलबाट हेरौँ अझै मोर क्लियर हुन्छ। समथिङ इज डन, पोजिटिभ सेन्टेन्स, नेगेटिभ ट्याग। अब प्रोनाउन के लेख्ने त इट लेख्ने। नथिङ इज पर्फेक्टली गुड, नथिङ इज perfectly good. So negative statement, positive tag. Is it? भनेर लेख्ने। हेर्नुस् न सजिलो छ है। ओके, रुल नम्बर 14, will changes to want, shall changes to shan't है त। यो चाहिँ सजिलो छ, बट यो चाहिँ एज अ रुल है। shall को चाहिँ shan't, will को चाहिँ want भनेर मैले लेखेँ। एक्जाम्पल हेरौँ, इट्स इजी है त। We will phone her, won't we? I shall go, shan't I? भनेर हुन्छ है त। यो जस्ट एकदमै सजिलो छ। रुल नम्बर 15, नेक्स्ट वान, use do verb if there is have to verb है। यदि have to verb आयो, जस्तै have to, has to, had to है त। have to, has to, had to आयो भनेदेखि हामीले चाहिँ सरी had to आयो भनेदेखि यसकै आधारमा हैन, टेन्सको आधारमा हामीले do, does र did मा चेन्ज गर्ने भनेर बुझियो है त। सो अब एक्जाम्पल हेरौँ। We have to attend exam. We have to attend exam. Don't we? Don't we? She has to cancel the picnic. She has to cancel the picnic. Doesn't she? ठिक छ। ओके, दुईटा भयो। ओके, ह्याड है त। ओके, ह्याड को नगरौँ। ओके, दिस मच है त। सो ह्याभ छ जुन चाहिँ प्रेजेन्ट टेन्समा छ, सो डोन्ट आयो। ह्याज अल्सो इन प्रेजेन्ट टेन्स, यहाँनिर के छ त सी छ, द्याट्स वाइ डजन्ट आयो है। इट्स इजी, माथिकै रुल हो, जस्ट यसलाई चाहिँ यो रुल मात्रै बढाएको हो क्या। सेम थिङ, माथिकै कुरा हो। हामीले अघि पनि हेऱ्यौँ है, जुन चाहिँ पोजिटिभ भर्बको कुरा हेऱ्यौँ, एक्जिलरी भर्ब हेऱ्यौँ, मेन भर्ब हेऱ्यौँ, त्यसकै बेस्ट, त्यही बेस्टमा हो है, अरू केही छैन। त्यति मात्रै बुझ्नुभयो भने हुन्छ। ओके, रुल नम्बर 16, this and that changes to it, these and those changes to they। ठिक छ। दिस र द्याट इटमा चेन्ज हुन्छ, दिज र दोज देमा चेन्ज हुन्छ है। ओके, दिस र द्याट भनेको सिङ्गुलर भयो, इटमा चेन्ज भयो। दिज र दोज भनेको प्लुरल छ, द्याट्स वाइ देमा चेन्ज भयो है। यसरी बुझौँ। ओके, अब एक्जाम्पल हेरौँ। एक्जाम्पल नहेरी त कुरै भएन हैन हाम्रो त सल्भ गर्ने। ओके, द्याट्स हर प्रब्लम, द्याट्स हर प्रब्लम, इजन्ट इट भनेर भन्नु पर्यो। This is my task, isn't it? These are some boys, these are some boys, aren't they? Those houses can be sold, can't they? भन्ने कुरा भयो है। सो बुझ्नु भयो है। ओके, next rule, for either or neither nor, only see what is after or है त। सो यो चाहिँ एउटा पोइम जस्तो पनि छ। ओके, आइदर or छ, नाइदर नर छ भनेदेखि तपाईँले चाहिँ ओके जुन चाहिँ और पछिको भर्ब के छ त, एक्जिलरी भर्ब छ कि मेन भर्ब छ कि के छ, त्यसको आधारमा चाहिँ लेख्नु पर्यो
है त ओके एक्जाम्पलबाट हेरौँ तपाईले बुझ्नुहुन्छ either you or Hari is to come here भयो so is छ isn't भयो so अर्को पछाडि हेर्ने भनेको हरि छ so isn't he भनेर भन्नु पर्यो है यो हेर्दाखेरि चाहिँ अलिकति यु पनि छ हरि पनि छ फेरि ही आयो भन्ने हुन्छ तर यो चाहिँ करेक्ट हो है ओके नेक्स्ट वान neither Anusha nor Sagar called me neither Anusha nor Sagar called me यो चाहिँ के त नेगेटिभ स्टेटमेन्ट छ अब पोजिटिभ ट्याग हुन्छ डिड ही भनेर भयो है सागरतिर चाहिँ हामीले लेख्नु पर्यो यदि सागर अनुसा सागर अगाडि अनुसा पछाडि भएको भए नाइदर सागर नर अनुसा कल्ड मी भएको भए डिड सी भनेर हुन्थ्यो है ओके दिस इज रुल नम्बर 17 ओके नेक्स्ट रुल नम्बर 18 हामीले चाहिँ अब यो सबै रुलहरू हेरेर है लगभग आई थिंक 26 27 एउटा जति छ यो सबै रुलहरू हेरेपछि चाहिँ हामी चाहिँ यही बेस्डमा भएर चाहिँ लगभग आई थिंक 100 प्लस चाहिँ हामी क्वेसन एन्सरहरू गर्छौँ है लाइक पास्टमा सोधिएको कन्फ्युजिङ टाइपको क्वेसनहरू गर्छौँ स्टे ट्युन्ड है त when must shows obligation in positive sentence use needn't है हामीले needn't को प्रयोग गर्छौं जब के त भन्दाखेरि must आउँछ to show obligation obligation भनेको के हो त कुनै काम चाहिँ गर्नै पर्छ है यो चाहिँ गर्नै पर्छ नगरी हुँदैन हैन सो त्यस्तो कुरा चाहिँ obligation भयो त्यस्तो ठाउँमा चाहिँ हामीले needn't भनेर लगाउँछौं जस्तो एक्जाम्पल हेरौं you will know it the ruler को कुरामा mainly we must follow traffic rules needn't we भनेर भन्छौं okay we must respect the seniors we must respect the seniors needn't we भनेर सो के त भन्दाखेरि मस्ट आउँछ जब चाहिँ अब्लिगेसन को कुरा आउँछ गर्नै पर्ने हुन्छ नगरी नहुने हुन्छ तब चाहिँ हामीले needn't को प्रयोग गर्छौं ओके रुल नम्बर 19 if believe guess know reckon suppose think I सँग आयो भने I think he will pass the exam I guess I know I reckon I suppose हो यसरी आयो भनेदेखि क्वेशन ट्याग चाहिँ जहिले पनि मेन क्लज or सेकेन्ड क्लज बाट आउँछ जस्तो एक्जाम्पल I think Hari is fighting there I think Hari is fighting there भनेर भने मैले अब हामीले के त सेकेन्ड क्लज बाट चाहिँ ट्याग लेख्नु पर्यो क्वेशन ट्याग लेख्नु पर्यो व्हिच इज दिस है यो चाहिँ के त सेकेन्ड क्लज भयो मेन क्लज भयो सो अब के हुन्छ त सिम्पल छ इजन्ट ही भनेर हुन्छ है त ओके नेक्स्ट वान I don't think I will leave Nepal. I don't think I will leave Nepal. So, won't I? भनेर हुन्छ ठीक छ सो मेन क्लज बाट लिनु पर्यो रुल नम्बर 20 नेक्स्ट रुल इज अफ एपोस्ट्रोफी डी है एपोस्ट्रोफी डी चाहिँ अलिकति कन्फ्युजन हुन्छ है अनि एपोस्ट्रोफी डी भनेको त्यो ह्याड हो कि वुड हो भनेर नबुझेपछि हाम्रो क्वेशन ट्याग पनि रङ हुन्छ सो एपोस्ट्रोफी डी प्लस बेटर प्लस वर्ब 1 इज ह्याड है
had better एपोस्ट्रोफी डी प्लस verb 3 had जहिले पनि had है verb 3 सँग had better सँग had rather छ भनेदेखि के त would rather छ भने would र एपोस्ट्रोफी डी र verb 1 मात्रै छ भनेदेखि would है त यति कुरा तपाईले सरी बुझ्नु पर्यो ओके एक्जाम्पलबाट हेरौँ You had better dance regularly. अब अहिले त मैले बेटर छ बेटर प्लस verb 1 आएपछि had हुन्छ भनेर बुझ्ने हैन नत्र त would भनेर पनि मैले भन्न सक्थे होला हैन would पनि हुन त सक्छ नि सो wouldn't you भनेर लेख्थे होला जुन चाहिँ मिस्टेक हुन्थ्यो है सो hadn't you सो यो रुल पनि तपाईले जान्नु पर्छ है यो पनि अनदर इम्पोर्टेन्ट रुल हो Okay. She would not write to him. Would she? भनेर भयो है सो apostrophe d plus verb 1 equals to के त would हो है यो would हो that's fine so would she भनेर हुन्छ ठीक छ ओके रुल नम्बर 21 ओके माथिको would र सरी would र had को जस्तै यहाँ चाहिँ एपोस्ट्रोफी एस चाहिँ has र is मा चाहिँ कन्फ्युजन हुन्छ हेरौँ है त एपोस्ट्रोफी एस प्लस verb 4 भनेको always is एपोस्ट्रोफी एस प्लस verb 3 भनेको has एपोस्ट्रोफी एस प्लस been प्लस verb 4 is has एपोस्ट्रोफी एस प्लस verb 3 भनेको अर्को चाहिँ is पनि हुन सक्छ has पनि हुन सक्छ है बोथ हुन सक्छ अब यसमा चाहिँ तपाईले यो चाहिँ ठ्याक्कै क्वेशन हेरेर थाहा पाउनुपर्छ ओके यसको लागि हेरौँ हाम्रो एक्जाम्पल है त सी डट कलिङ मी छ हैन ओके सो यो के हो त एपोस्ट्रोफी एस प्लस कलिङ भनेको इज हो सो इज एन्ड सी भनेर लेख्न सक्छ He has completed the task. Hasn't he? Hasn't he? Okay. C is not chosen. So, isn't C? यो पनि एउटा मेजर झुक्काउने ठाउँ भयो है यस्तै यस्तै क्वेसन चाहिँ इन्ट्रान्स एक्जामहरुमा सोध्छ बीसीए सीएसआईटी IOE then CMAT सबैमा सोध्छ है त ओके सो नेक्स्ट रुल इज रुल नम्बर 22 all most some none take they if they come with plural else plural noun else it यदि all most some चाहिँ प्लुरल नाउन सँग आउँछ भनेदेखि तिनीहरूले दे क्वेशन ट्यागमा युज हुन्छ एज अ प्रोनाउन होइन सिंगुलर नाउन सँग आउँछ अनकाउन्टेबल नाउन सँग आउँछ भनेदेखि इट को प्रयोग हुन्छ एक्जाम्पल गरौँ एन्ड यु विल नो इट है त सजिलो छ यो all students passed the exam अब यहाँनिर स्टुडेन्ट्स भनेको काउन्टेबल छ प्लुरल छ that's why they आउँछ didn't they some water is polluted so some आएको छ वाटर आएको छ वाटर भनेको के हो त अनकाउन्टेबल हो हैन जसलाई काउन्ट गर्न सकिन्न कहिले पनि वाटर्स भनेर हुँदैन वाटर्स आर पोल्युटेड कहिले पनि हुँदैन हैन यो चाहिँ के त जहिले पनि यो चाहिँ अनकाउन्टेबल नाउन हुन्छ यसको सिंगुलर प्लुरल भन्ने हुँदैन द्याट्स व्हाई अब चाहिँ के आउने भयो त इट आउने भयो ठीक छ इजन्ट इट भनेर हुन्छ ठीक छ ओके नेक्स्ट रुल
इफ टू or more pronouns appear together, यदि दुई भन्दा बढी प्रनाउनहरु सँगै आए भनेदेखि हामीले एप्रोप्रिएट प्रनाउन लेख्नु पर्यो। जस्तै if I and you comes together, we write we. If I or and he or she comes together, we write we. You र he or she आयो भने you नै लेख्ने, he र she आयो भने they लेख्ने। है सजिलो छ। इट्स जस्ट अ रुल है। यो रुल हेर्दाखेरि मात्र अलि धेरै जस्तो हैन कम्प्लिकेटेड जस्तो देखेको गर्यो भनेदेखि तपाईहरुलाई आउँछ हैन। है त जस्तो एक्जाम्पल हेरौँ। I and you did failed the exam. यो चाहिँ अलिकति भेग भयो। लेट्स जस्ट राइट I and you failed exam. है त सो didn't we भनेर हो। ओके he and I worked hard. He and I worked hard. Didn't we भनेर भयो है। he र I को हाम्रो कहाँनिर छ यहाँनिर छ। he र I आयो भने we लेख्ने। सो he and she are social. हैन उनीहरु सामाजिक छन् भनौं न हैन फ्रेन्डली छन्। he and she are social. Aren't they भनेर ठीक छ फाइन है त यति छ। अब अर्को धेरै रुल छैन मात्रै 3-4 वटा थप रुल छ त्यो है त। While reporting, use question tag of reporting clause but not the reported clause. हामीले reported speech जुन छ त्यसमा चाहिँ हामीले रिपोर्टिङ क्लज को चाहिँ क्वेशन ट्याग लेख्छौं। अब रिपोर्टिङ क्लज भनेको के हो म एक्जाम्पलबाट तपाईलाई बुझाउँछु है त। She told me they would meet me. यहाँ चाहिँ दुईटा क्लज छ। कुन त एउटा चाहिँ she told me, एउटा चाहिँ they would meet me छ। अब कुन चाहिँ रिपोर्टिङ क्लज हो त? यो चाहिँ रिपोर्टिङ क्लज हो। ठीक छ। यताको चाहिँ रिपोर्टेड क्लज जसलाई चाहिँ रिपोर्ट गरिएको छ हैन they would meet me भनेर यो चाहिँ रिपोर्टेड क्लज हो। अब हामीले क्वेशन ट्याग के को राख्छौं त जहिले पनि रिपोर्टिङ क्लज को। रिपोर्टिङ क्लज भनेपछि क्वेशन ट्याग के हुने भयो त she told me they would meet me. Didn't she भनेर हुने भयो हैन। रिपोर्टेड क्लज को राखेको भए wouldn't they भनेर हुन्थ्यो तर त्यो इनकरेक्ट छ है त। ओके अर्को एउटा एक्जाम्पल हेरौं। He told me that Deepa was not well. अब हाम्रो के त यहाँनिर रिपोर्टिङ क्लज छ। that's why didn't he भनेर हुने भयो है। सजिलो भयो है अहिले। ओके Rule 26. In warnings, reminders and good wishes. Hey, warnings. Warnings मा reminders सम्झाउनको लागि good wishes हैन शुभ चिन्तनको लागि तपाईले won't you लेख्नुस् पोजिटिभमा सेम एज नेगेटिभ क्वेशन पोजिटिभ ट्याग पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग वाला है त। अनि will you लेख्नुस् नेगेटिभमा भनेर भनेको छ। ओन्ली इन वार्निङ रिमाइन्डर्स एन्ड गुड विशेस यति तीनटा कुरा सम्झिनु पर्यो। जस्तै have a nice holiday. have a nice holiday भनेको के हो त भन्दाखेरि गुड विश हो नि त। सो won't you भनेर लेख्नुहुन्छ। यो चाहिँ अलिकति एडभान्स वाला भयो है। यो चाहिँ तपाईले आई थिंक पहिला पढ्नु भएको थिएन होला। ओके नेक्स्ट don't forget your key. Don't forget your key भनेको के हो त रिमाइन्डर हो नि त। सो will you
विल यु है यो चाहिँ यस्तै क्वेसन चाहिँ केमा सोध्छ त भन्दाखेरि इन्फ्रासमा सोध्छ हेर्दाखेरि चाहिँ सजिलो छ अघि हामीले इम्पेरेटिभ सेन्टेन्स हेरौँ जसमा चाहिँ विल यु लगाउने छ यहाँनिर पनि इम्पेरेटिभ सेन्टेन्स नै हो तर अलिकति ट्विस्ट छ हेर्नुहोस् न वार्निङ रिमाइन्डर र गुड विसेसमा वन्ट यु अथवा विल यु लगाउने है यो कुरा तपाईँले बुझ्नु पर्यो ओके रुल नम्बर 27 अब धेरै छैन अब दुईटा छ ओके इन्भिटेसनमा निमन्त्रणामा तपाईले चाहिँ विल यु पनि लेख्न सक्नुहुन्छ वन्ट यु पनि लेख्न सक्नुहुन्छ जस्तै have a chocolate chocolate लिउ न भनेपछि will you have a chocolate will you or have a chocolate won't you दुवै हुन्छ है त you can write both okay rule number 28 I think मैले कतै मार्किङ मिस्टेक गरे है त 25 26 24 25 26 27 28 okay fine okay if पोजिटिभ स्टेटमेन्टमा पोजिटिभ नै ट्याग आयो अब अहिलेसम्म पढेको सबै रुलहरू नै यहाँ चाहिँ के त उल्टो भयो हेर्नुहोस् न पोजिटिभ स्टेटमेन्टमा जहिले पनि नेगेटिभ ट्याग भनेको तर अहिले पोजिटिभ स्टेटमेन्टमा यदि पोजिटिभ नै ट्याग आयो भनेदेखि यसले चाहिँ के एक्सप्रेस गर्छ त भन्दाखेरि इन्ट्रेस्ट चाक हैन सरप्राइज एङ्गर इम्पेसेन्स अर आइरोनी है यति कुरालाई चाहिँ यसले चाहिँ एक्सप्रेस गर्छ भन्ने कुरा छ ओके अब हामी एक्जाम्पल हेरौँ तपाईले बुझिहाल्नुहुन्छ सो यु आर गेटिङ म्यारिड सो यु आर गेटिङ म्यारिड आर यु भनेर छ ए तिम्रो बिहे हुँदैछ हो र भनेर भनेको चाहिँ इन्ट्रेस्ट अथवा चाहिँ सरप्राइज चाहिँ जनाएको ठीक छ ओके नेक्स्ट वान है दिस इज what you call honesty is it okay this is what you call honesty is it यो चाहिँ अलिकति एङ्ग्री टोनमा छ है के honesty भनेको यही हो भनेर सोधेको हो क्या लाइक इट इज इन अ एङ्गर टोन क्या एङ्गर मोडमा छ द्याट्स वाइ यसले चाहिँ के त एङ्गर जनायो है ओके अर्को एउटा सो द्याट्स वाट यु थिङ्क इज इट भनेको यो चाहिँ के त सरप्राइज जनायो है त ओके यो चाहिँ छ हाम्रो पोजिटिभ स्टेटमेन्टमा पोजिटिभ ट्याग नै आयो भनेदेखि यसले के चाहिँ एक्सप्रेस गर्छ भने है त ओके सो हाम्रो फाइनल रुल छ रुल नम्बर 29 if here or there is subjective use here and there यदि here र there subject को रूपमा आएको छन् भनेदेखि तपाईले here र there नै क्वेशन ट्यागमा युज गर्नुहुन्छ एक्जाम्पल here is a tiger isn't here भनेर भन्न सक्नुहुन्छ there are some boys aren't there भनेर यसरी तपाईले भन्न सक्नुहुन्छ है त ओके here र there सब्जेक्ट को रूपमा आयो भनेदेखि तपाईले here र there नै प्रयोग गर्नुहुन्छ ओके यो चाहिँ हाम्रो रुल नम्बर 29 भयो अब हामी नेक्स्ट भिडियोमा we will do about 100 and more यो क्वेशन ट्याग को प्रब्लमहरु है त ओके अब यहाँनिर रुलहरु त धेरै भए हामीले धेरै गर्यौं है सो यहाँ चाहिँ अब नबुझ्नु भएको केही छ तपाईलाई गाह्रो सारो अप्ठ्यारो इफ यु हैव एनीथिङ तपाईले चाहिँ हामीलाई चाहिँ 984955 98495 95895 यसमा चाहिँ फोन गरेर अथवा नेपाल अनलाइन स्कुल
मा चाहिँ फेसबुकमा मेसेज गरेर पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँले के बुझ्नु भएन, तपाईँलाई फ्युचरमा कस्तो भिडियो चाहियो होइन, बोर्डमा आएर मार्करले लेखेर पढाउँदा हुन्छ कि यसरी नै ठिक छ कि होइन, युट्युबमा लाइभ आएर हुन्छ कि होइन। सो तपाईँले चाहिँ हामीलाई चाहिँ सजेसन दिन सक्नुहुन्छ है त। सो अब यो हाम्रो चाहिँ अनलाइन फ्री इन्ट्रान्स क्लास छ, यसलाई चाहिँ साथीमाझ सबैमाझ सेयर गर्नुहोला है त। सो त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.